के भएको छ तिमीलाई? किन सधैँ यसरी टेन्सनमा बस्छ? इट्स अ लङ स्टोरी। के भयो त भन न, शेयर गरे भने मन पनि हल्का आउँछ। म सानो छँदा म पेन्टिङ गर्दै थिएँ। हुँदैन, प्लिज म एकचोटि गरौँ। हुँदैन भनेपछि हुँदैन। अनि अनि त्यसपछि के भयो? अनि त्यसपछि मैले मेरो भाइलाई पाठ पढाउँछु भनेर प्लानिङ गरेँ। अनि राति सुतिरहेको बेला उता हेर्न, भूत खै उता हेर्न, म एकछिन वासरुम गएर आउँछु है। म अनि जान्छु ए क्लिन राखु। अहिले पनि म मेरो भाइको आवाज सुनिरहन्छु, उसले मलाई बोलाइरहन्छ। फेरि बोलायो उसले मलाई, सुन्यो सुन सुन सुन्यो उसले मलाई बोलायो। तिमी एकछिन बस त, सुन सुन उसले मलाई बोलायो, ओ सुन्यो ओ सुन्यो सुन्यो ओ श्रेयस ओ उसले मलाई बोलायो। तिमीले मेडिसिन लियो? सुन्यो ओ फेरि बोलायो उसले मलाई, सुन्यो ओ ओ म गएर मेडिसिन लिएर आउँछु। Yeah.